काठमाडौँ उपत्यकामा कोभिड नाइन्टिनको उच्च जोखिम बढेसँगै उपत्यकामा थप सङ्क्रमण फैलनबाट रोक्न अनुगमनमा कडाई गरिएको छ उपत्यकामा तोकिएको सुरक्षा मापदण्ड पालनामा कडाई गर्न अनुगमन टोलीलाई थप सक्रिय पारिएको छ काठमाडौँमा पाँच ललितपुर र भक्तपुरमा चार चारवटा अनुगमन टोली परिचालन गरी अनुगमन र कारवाहीलाई तीव्र पारिएको गृह मन्त्रालयले जनाएको छ अहिले उपत्यका प्रवेशसँगै दुई सय भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा सवारी पास वितरण बन्द गरिएको छ कोरोना संक्रमण समुदायमा फैलन नदिन आवश्यक सबै प्रयासहरू भइरहेको र परिस्थिति हेरी थप कदम चालिने पनि गृह मन्त्रालयले जनाएको छ तोकिएको सुरक्षा मापदण्ड पालनामा हेलचेक्राइ गर्नेहरूमाथि कारवाहीलाई थप कडाई गरिएको पनि गृह मन्त्रालयले जनाएको छ मास्क हिँड्ने मान्छेले पनि गरेको छ जस्तै एक जिल्लाबाट अर्को जिल्लामा सवारी साधनहरू यदि पास नलिएर हिँडेको छ भने पास चाहिँ त्यसलाई तुरन्त फर्काउने होइन त्यसै गरी कतै चाहिँ नि शुल्क मास्क पनि दिने र मास्क नलगा चाहिँ एक सय जरिमा गर्ने त्यो पनि गरेको छ कुनै व्यापारिक कम्प्लेक्स सपिङ मल होइन त्यो व्यावसायिक चाहिँ संस्थाहरूले चाहिँ बढी भिडभाड त्यो पसलमा चाहिँ आउने मान्छेहरूको व्यवस्थापन गर्न सकेका छैन दुरी मेन्टेन गर्न सकेका छैन होइन त्यस्तो भने पनि त ऊ पनि कारोबार दायराभित्र पर्छ यसबिच मास्कको प्रयोग नगरी हिँड्ने चार लाख उन्नाइस हजार पाँच सय अडतिसजनालाई नियन्त्रणमा लिई सचेत गराएर छाडिएको र त्यसमा पच्चिस हजारभन्दा बढीलाई जरिवाना गरिएको गृह मन्त्रालयले जनाएको छ त्यस्तै काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने सात हजार छ सय पैँतिस सवारी साधनलाई प्रवेश बिन्दुमै फर्काइएको छ बिना अनुमति उपत्यका प्रवेश गर्न खोज्ने उन्नाइस हजार चार सय अडतिसजनालाई प्रवेश नाकाबाटै फिर्ता पठाइएको पनि गृह मन्त्रालयले जनाएको छ उपत्यकामा सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै अस्पतालहरू बिरामीले भरिएकोले बिरामीहरूलाई होम क्वारेन्टिनमा राख्नुपर्ने अवस्था सिर्जना भएको पनि गृह मन्त्रालयले जनाएको छ कोरोना नियन्त्रणमा नागरिक स्वयं सचेत नभई राज्यको तर्फबाट मात्र गरिएको प्रयासबाट सङ्क्रमण नियन्त्रण र न्यूनीकरणको काम प्रभावकारी नहुने भएकोले आम नागरिकलाई प्रकोप नियन्त्रणमा सहयोग गर्न समेत सरकारले आग्रह गरेको छ क्यामरा पर्सन रोविन्द हाल र बद्री गुरुङ नेपाल टेलिभिजन समाचार काठमाडौँ